तपाईले बम दिदीबहिनीलाई शंका गरिरहँदाखेरि तपाईको साला भनिने एकजना हुनुहुन्थ्यो हैन उहाँको पनि व्यवहार त्यतिखेर एकदमै शंकास्पद भयो भन्ने कुरा आएको छ तपाईले आफ्नो सालामाथि चाहिँ शंका किन नगरे तपाईलाई राम्रोसँग चिनेछु मैले पुलिस बलले भिजरा हालिदियो त्यो दुई जनालाई अयोग्य हुने गरी बर्खास्त गरेपछि मेरो छोरीको हत्या मिल्यो मलाई न्याय मिल्यो दर्शकबिन नमस्कार हार्दिक स्वागत छ डोटेली अनलाइन टिभीको टिम यतिखेर कञ्चनपुर आइपुगेको छ र जहाँ करिब 100 दिन अगाडि निर्मला पन्त जो बलात्कारपछि हत्या गरिएकी थिइन् र उहाँको घटना भएको आज 100 दिन पुगेको छ निर्मला पन्तलाई न्याय दिने सवालमा 100 दिन पुगिसक्दा समेत न्याय पाउने कुरा चाहिँ सुन्ने छ पीडितको अवस्था के छ भनेर हामी यतिखेर निर्मला पन्तको घरमा छौँ म छोटो कुराकानी म निर्मला पन्तका बुवासँग गर्नेछु स्वागत छ यहाँलाई हजुर धन्यवाद सर आज अब 100 दिन पुग्यो होइन निर्मला पन्तको बलात्कारपछि हत्या भएको त्यो न्याय पाउने कुराहरू कहाँ पुग्यो होइन प्रहरी प्रशासनले के भन्दैछ त्यो कुरा अपडेट गरिदिनु न के हो अब न्याय पाउने कुरा त अहिलेसम्म सर न्याय त मिलिसक्नुपर्ने तुरुन्तै होइन अहिले 3 महिना आज 100 दिन ठ्याक्कै पुरा भयो अहिलेसम्म नेपाल प्रहरी विश्वमै ख्याति प्राप्त नेपालमा नाम कमाएको नेपाल प्रहरीले यस्तो गरिरहेछ भनेर त्यति हो र निर्मला केसको लागि विभिन्न प्रमाणहरू प्रमाणको माथि प्रमाण मेटाउँदै गयो क्या सबै कुरा मेटाइसकेपछि 26 दिनपछि दिलीप सिंह विष्टलाई समातेर ल्याएर त्यसरी त्यसो झुटा त्यसरी नक्कली अपराधीलाई खडा गरे त्यो सबैलाई थाहै छ होइन त्यसपछि आन्दोलनमा व्यापारीहरू सबै आफै अटोमेटिक सबै पत्रकारहरूले सहयोग हजुरहरूले गरे हुनाले अहिलेसम्म यहाँसम्म पुगेको छ र नेपाल सरकारले हामीलाई फेरि आँखामा धुलो हाल्ने काम गर्दैछ अब त्यसलाई सरकारले किन त्यसरी संरक्षण गर्दैछ होइन अपराधीलाई एउटा अपराधीलाई बचाउनुको लागि दर्जनौ मान्छेहरूलाई गोली हानेर त्यसरी हत्या गरेका छ होइन अब शहीद भएका छन् कसैको खुट्टा गुमाएका छन् कसैले अर्जुन भण्डारा बाबुको खुट्टा दायाँ खुट्टा काटेर अहिले अचेत अवस्थामा 3 महिनादेखि त्यो बेडमा मृत्युको मोडमा पुगेर बसिया छ होइन अब मेरो छोरीको लागि न्याय माग्नुको लागि त्यस्ता सन्निखुनाले ज्यानै गुमाया शहीदै बन्यो र अरू त्यस्ता अब सामान्य घाइते त कति भयो महिला अधिकार कर्मी दिदीबहिनीहरू सुरुदेखि नै लागेका थिए उहाँहरूलाई पनि पुलिसले धेरै पिटपाट गर्यो अब यो महेन्द्रनगरका हाम्रा आमा समूहले धेरै पहिलादेखि मैले 10 दिनको क्रिया गरेपछि तपाईँले 15 लाख रुपियाँ खाया छ भने भनिदिनु होइन भने तपाईँले हामीलाई खुल्लम खुल्ला बताउनु पऱ्यो भने म क्रियामा बसिरहेको छु मैले भने मेरो छोरीको यस्तो भइहाल्छ होइन मलाई यति पीडा भइहाल्छ म कसम खाएर भन्न आएको छु मैले कसैको 5 पैसा खाएको छैन मलाई जबरजस्ती मेरो दाइ घरबाट 13 गतिको राति मेरो परिवारहरूलाई छोराछोरी छोरीहरूलाई परिवारलाई घर पुर्याइदिन्छु तपाईँलाई सुरक्षा चाहिन्छ भनेर सरकारी अस्पतालबाट महाकाली अञ्चल अस्पतालबाट अटोमा अटोरिक्सामा बसेकोलाई उतारेर हाम्रो गाडीमा बस भनेर सुरक्षा चाहिन्छ भने पुलिसले जगदीश भट्ट वडा इन्चार्जले आफ्नो गाडीमा बसाएको छ ठिक छ त्यो कुराहरू गरौँला हजुर जस्तो 100 दिन पुगिसक्यो होइन करिब 3 महिना क्रस भयो होइन घटना भएको यो बिचमा के लागिरहेको छ अझै पनि न्याय पाउने आश भनौँ होइन के छ अब न्याय पाउने आश पटक्कै मरिसकेको थियो नेपाल सरकारले न्याय दिला भन्ने त मलाई यो मनमा लागेकै छैन तर त्यस्तो अब अहिलेसम्म कति दिनसम्म मैले आशा मान्ने सर अहिले 2 महिना 4-5 दिन भइसक्यो नयाँ एसपी नयाँ हाम्रा सिडिओ साहब होइन नयाँ सबै इन्सपेक्टर प्रत्येक मान्छेहरू सबै नयाँ आएको छन् यहाँ नयाँ आएको मान्छेलाई छानबिन गर्नुको लागि हामीले धेरै सहज एकदम वातावरण बनाइदियौँ आफै त्यहाँ गएर टायर सायर निभाएर हाम्रो महिला अधिकार कर्मी दिदीहरू भाषी बेरियलसम्म पुगे अनि सङ्कटका कर्फ्यू लागेका टाइममा त्यसरी गए पत्रकारहरूले पिटाइ खाएको छ त्यहाँ विभिन्न कार्यहरू त्यसरी हातपात गरिरहेको छ दमन गरिरहेको छ शान्तिपूर्ण आन्दोलनमा परहरूले त्यहाँ घुसेर घुसपेट गरेर ढुङ्गा हान्ने काम गरेर प्रत्यक्ष मानव अधिकारबाट त्यहाँ देखिया छ होइन जस्तो नि अब यो घटनामा प्रहरीले अलिकति भूमिका राम्रो भएन लापरवाही गर्यो भन्ने कुरा थियो र यहाँको प्रहरी प्रमुखमाथि जुन सबैको आक्रोश भनौँ न एक खालको थियो र अहिले पछिल्लो समय नेपाल सरकारले जुन छानबिन समितिले गरेको सिफारिसका आधारमा चाहिँ बर्खास्त पनि गरेछ होइन हजुर यो विषयमा के भन्नु छ यो विषयमा हामीले सुरुदेखि नै न्याय मागेका छौँ न्यायको आन्दोलन गरेका छ शान्तिपूर्ण हामीले निर्मला पन्तलाई न्याय दिनु पऱ्यो निर्मलालाई बलात्कार गर्ने त्यसरी जघन्य अपराध गर्ने कतिजना व्यक्ति संलग्न छन् त्यसमा को हुन् तिनीहरू त्यसमा कसको हात छ प्रतिवेदन सार्वजनिक गर्नुको लागि कति ऊ गर्यो नेपाल सरकारले जब प्रधानमन्त्री आएपछि मात्रै प्रतिवेदन सार्वजनिक गर्ने भनेर हाम्रो सम्माननीय गृहमन्त्रीज्यूले
सुरुमा सांसदमा बोल्नु भयो, दुईजना व्यक्तिलाई सार्वजनिक गर्नुभयो, त्यसपछि यहाँ थुनामा थिएन, दुई दिन अगाडि रिहा गरिसकेका छोडिसकेका थियौँ, त्यस्ता पागलै पागललाई समातेर अब त्यसपछि कसरी गऱ्यो हामीलाई थाहा छैन भनेर सिएटी डिएसपी सरले भनेको थियो, सोधन गएको थिएँ म। अब त्यसपछि लगातार त्यो एउटा माथि एउटा अब दिलीप सिंह विष्टलाई गऱ्यो, त्यसपछि कति मान्छेलाई गऱ्यो, 6-7 जनालाई गरिसक्यो, हेमन्ती भट्टलाई टाउको तल खुट्टामाथि गऱ्यो, चक्रदेव बोर्डलाई 11 दिनसम्म थुनामा नजरबन्दीमा हालिएको छ, 7 दिनसम्म कसैलाई भेट्न दिएको छैन, सोध्नु कसरी गएपछि यहाँ हाम्रो यहाँ कोही छैन भन्ने भए, यहाँ थपेको थपे गर्ने भए, अनि पछि सिडिओ साहबलाई हामीले शारदा चन्द्र दिदी र हामी हेलन बहिनी तिनी सबै गएर त्यहाँ भन्दाखेरि पछि बल्ल तेस्रो चौथो म्याथ थप्दाखेरि सिडिओले म्याथ नथपेर 5,000 रुपियाँ साधारण तारिकमा छोडिएको थियो कि मोबाइल सहित उसको त्यहाँ राखेर डिएनएको लागि पठाएको थियो। त्यसपछि त्यो 1 महिनासम्म न त्यसको धरोटी फिर्ता गरिरहेको छ, न त्यसलाई तारिक रिहा गरिरहेको छ, तारिकमा टाइम टाइममा बोलाइरहेको छ, मोबाइल पनि उसको गरिब मान्छे त्यहाँ राखिरहेको छ। स्थानीयले उठाएको आन्दोलन र उनीहरूले गरेको जुन शङ्कास्पद व्यक्तिहरू भनिएको थियो होइन, तिनीहरूको डिएनए पनि गरियो र पछिल्लो समय भूमिका नै अलिकति लापरवाहीपूर्ण भयो भनेर बर्खास्त पनि गर्यो होइन, यसलाई त सकारात्मक लिन सकिन्छ नि होइन, कस्तो लिनुभएको छ? त्यसलाई सकारात्मक भन्नाले अब गर्ने भन्दा गराउने ठुलो भन्छन् होइन, प्रमाणहरू जानी जानी जसले नष्ट गरिरहेको छ त्यसलाई हामीले भनेर सरकारले बर्खास्त गर्ने कारवाही गर्ने हो र त्यो नाटक अयोग्य हुने गरी किन बर्खास्त गरिरहेको छ भने, बर्खास्त गर्ने भएपछि त्यहाँ 2 जना मात्रै हात छैन नि, मैले भन्ने नि मलाई कसैले मारे पनि मार्छ, मेरो छोरीको हत्या गरिरहेको छ, म त नाम तोकेर भन्दै आएको छु, अझ पनि भन्छु गड्डा चौकीको सही इन्चार्ज 1.5 महिनासम्म अङ्गुर जिसीको साथमा आफ्नो कार्यालय छोडेर त्यसरी किन गयो? अनि तपाईँले चाहिँ एसपी दिल्ली राज विष्ट यहाँको कञ्चनपुरको यहाँको लोकल मान्छे हो, यहाँ गोब्रैया उनको घर छ भने उनलाई त यहाँ कार्यरत राख्नु नै नपर्ने, कुनै अर्को जिल्लामा पठाउने होइन, त्यो एसपीलाई त्यो एसपीलाई त्यही जिल्लामा पठाउने, अहिलेसम्म त्यो सुनेको छैन नि, अचम्मको कुरा भएको छ। अनि त्यहाँ नैनाम हत्याकाण्डमा पनि त्यस्तै भएको थियो, त्यो हेर्दा हुन्छ नि सरकारले जहाँ जहाँ उसले कार्यरत गरेको छ जुन जुन जिल्लामा गरेको छ त्यो त्यो जिल्लामा त्यसको रेकर्डहरू हेर्न सकिँदैन, त्यो मान्छे कतिको थियो भनेर भने अहिले मिडियामा बोलेर मैले बम दिदी होइन चिनेको छैन, म त्यसको घरै देखेको छैन, मेरो गाडी अलि अगाडि गयो घुमाएर आएँ, मैले जिन्दगी मर्निङ वाक गरेको छैन, त्यो कुरा पत्याउनुहुन्छ परले मर्निङ वाक गरेको छैन भने तपाईँ विश्वास मान्नुहुन्छ? त्यसो भए चाहिँ उहाँलाई भविष्यमा अयोग्य नठहरिने गरी गरिएको बर्खास्तमा तपाईँको सन्तुष्टि छैन? हामीले गर पनि भनेको छैन, हामी त्यसले मान्दै मान्दैनौँ, त्यो 2 जनालाई अयोग्य हुने गरी बर्खास्त गरेपछि मेरो छोरीको हत्यारा मिल्यो, मलाई न्याय मिल्यो? तपाईँ सोध्नु हो, तपाईँ जनता सबै जति पनि यो मिडिया हेर्दैछन् सबैले सोध्नु पऱ्यो, विचार गर्नु पऱ्यो, एउटा गरिबको छोरीलाई हामीले जे गरे पनि पुलिसको डर धम्कीले डराउने हुन् तर्सिने हुन् भनेर हामीलाई विभिन्न किसिमको धम्की दिए नि, 3-4 दिनसम्म म छोराछोरीलाई यहाँ बजारमा राखेर बसेको छु नि, त्यो दिल्ली राज सार्वजनिक गरे बेला मैले सबैलाई भनेको छु, पछि अटोमेटिक सबै हजुरहरूले आएपछि हो बल्ल कुरा यो यहाँसम्म पुगेको छ के छ। अब यो कसैको नाममा तपाईँले किटानी जाहेरी दिने भन्ने केही छ त्यस्तो? किटानी जाहेरी सबै प्रमाणहरू एकतिरबाट नष्ट गर्यो जब, त्यसपछि दिल्ली राज विष्टजीले हामीलाई किटानी मागेको छ भनेर सिडिओ साहबले भनेको छ, पहिलाको सिडिओ साहबले 2 दिन मलाई टाइम दिनु भनेको थियो, हामी त्यहाँ आन्दोलन लगेर गेटमा जान्थ्यौँ, फेरि 4-5 जना महिला माथि जान्थ्यौँ वार्तामा, सोधपुछ गर्दाखेरि म पनि गएको थिएँ एक दिन, उनले 2 दिनको टाइम दिनु हामी सार्वजनिक गर्छौँ, कस्तो मान्छे सार्वजनिक गर्छौँ तपाईँले सोच्दैन सोचेको अचम्म पर्नुहुन्छ भनेको थियो, भने 2 दिनपछि हामी तेस्रो दिन जाँदाखेरि उनले मैले त्यो भनेकै छैन, मेरो जिब्रो काटिदिनु, मैले भने भयो त्यो जिब्रो काटिदिनु भनेर त्यसले बोलेको आवाज पनि स्पष्ट सुनिँदैन, त्यो त्यस्तो भन्ने हो सिडिओ साहबले यहाँको अहिलेको सिडिओ साहब र प्रहरी प्रमुखले त्यस्तो कुनै अहिलेको भने किटानी दिनुहोस् भन्ने केही भनेको छ? नै अहिलेकोले मलाई किटानी दिनु भनेको छैन, पहिलेकोले भनेको थियो, मैले भने किटानी बम दिदी बहिनीमाथि मलाई शङ्का छ, पुरा विश्वले भन्दैछ, हामी नारा लगाउँदैछ बम दिदी बहिनीलाई कारवाही गर भन्दैछ, के को डर हामीलाई, उसले मेरो छोरीलाई भर्खर बिदा भएको छ स्कुल लगाएको छैन भने उसले मेरो घरमा आएर चटपटे 20 रुपियाँ उधारो खाने, अम्बा यत्र यत्र भएका छन् पाकेका छन् अम्बा लिएर आउनु त्यहीँ खाउँ सँगै होमवर्क गरौँ भने त्यसरी ललाए फकाए, मेरो छोरीको सामनेमा त्यति भनिएको छ र गोप्यमा एकान्तमा उसलाई के लोभलालाई देखाएको छ त, निर्माला त मरिहाल्यो नि, अब जिउँदो भएर आउँदैन नि, अब त्यस्तो हजारौँ निर्मालाहरूलाई रोकथाम गर्नुको लागि तिनीहरूलाई कारवाही गर्नु पऱ्यो, गर्नु परेन हामीले। त्यसो भए तपाईँको अब चाहिँ मुख्य माग भने हाम्रो मुख्य माग भनेको बम दिदी बहिनीले, जस्तो तपाईँले बम दिदी बहिनीलाई शङ्का गरिरहँदाखेरि तपाईँको साला भनिने एकजना हुनुहुन्थ्यो होइन, उहाँको पनि व्यवहार त्यतिखेर एकदमै शङ्कास्पद भयो भन्ने कुरा आएको, उहाँको तपाईँले आफ्नो सालामाथि चाहिँ शङ्का किन नगरे? मैले आफ्नो सालामाथि शङ्का गर्दै आएको छु, मैले प्रतिवेदनमा पनि वीरेन्द्र केसी दिदी हरिप्रसाद मैनालीको प्रतिवेदनमा पनि उसको नाम छ, यो यहाँनिरको माइलो भनिने के साधुराम चौधरी उसलाई पनि शङ्काको घेरामा मैले सुरुदेखि नै लिएको छु, बम दिदी बहिनीहरूलाई शङ्का घेरामा लिएको छु, सुरुदेखि मेरो त्यही माग छ, एउटै माग छ, त्यो घरबाट अनुसन्धान हुनु पऱ्यो, त्यहाँ शङ्का छ, प्रमाणहरू त्यतिभन्दा बढी के चाहिए,
मुखबाट आया छ नि पाप धुरीबाट कराउँदैन कराउँछ नि उसले मुखबाट साइकल यहाँनिर भेटियो अम्ब किताब भेटियो भन्ने बेला यो हाम्रो रूपा कार्की मेरो बहिनी यहाँ छिमेकी त्यसको ब्युटी पार्लर पनि जमाएको उसको ग्राहक रहेछ त्यो बबिता मम अब यहाँबाट जाने बेला छोरी मनिषा मम्मी निर्मला मम्मी उताबाट आउँदाखेरि पुलिसहरू देखिन्छ एकासी हामीले बोलाउँदाखेरि नआउने करेक्टर लेस केटी हुने त्यो घरमा पुलिसले नआउनु पर्ने होइन हामीले नबोलाउँदाखेरि त्यो घरमा कहाँबाट आयो त पुलिस आउँदाखेरि त्यहाँनिर मोतीराम नेपाल दाइले ए के हो कसो हो भनेर त्यो रोशनीलाई बोलाउँदाखेरि त्यसको बहिनीले ए त को होस् मेरो बहिनीलाई त्यो सोधपुछ गर्ने अनुसन्धान गर्ने काम तेरो हो हामी पावरफुल मान्छे हौ देखाइदिन्छौँ अहिले तँलाई भने त्यो पुलिस त्यहाँ जतिजना आएका थिए तिनले त्यसको भिडियो बनाएर फोटो खिचेर ब्यारिकमा दिएको छ यति सबै कुरा तपाईँलाई जानकारी हुँदाहुँदै तपाईँले किटानी जाहेरी दिँदा किटानी जाहेरी दिँदाखेरि के हुन्छ कि सर मैले न्यायाधीशलाई सोधेँ मैले वकिललाई सोधेँ मैले सरकारी वकिललाई सोधेँ मैले धेरैसँग मैले पनि सल्लाह गर्नु परेन यो विषयमा मलाई नागरिक समाजले तपाईँ कतिजना वकिलसँग जानुभयो भने मैले भने सर मलाई उसै पीडा भयो म त वकिलसँग कहीँ पनि गएको छैन किन तपाईँ छोरीको यस्तो भएको छ सरकारले यस्तो गर्दा किन वकिलसँग गएन हामी त सानो कुरा भए पनि वकिलसँग जान्छौँ भनेर जब मेरो सिसैको साथी थियो त्यो यो कोकिया अफिसमा के भन्ने यहाँनिर छ नि समन्वय कार्यालयमा नाम छेत्र बिर्से मेरो क्लास फ्रेन्ड हो उसरी त्यहाँ सुडामा पढ्थ्यो पहिला सिसैय घरवाला उनले पनि भने जानु पऱ्यो तपाईँले जानु पऱ्यो हामीलाई पनि बोलाउनु सरकारको वकिललाई सोध्नु प्राइभेटलाई सोध्नु न्यायाधीशलाई सोध्नु भने त्यहाँ सोद्धाखेरि उनले भन्यो तपाईँसँग प्रमाण छैन भएको प्रमाण पत्रले मेटाइदियो बबिता र रोशनी महिला हुन् लेडिज हुन् लेडिजले लेडिजलाई बलात्कार गर्दैन पक्का पनि गरेको होइन त्योसँग संलग्न केटाहरू को को थिए त्यो प्रमाण हामीसँग छैन सरकारले सबै डिसमिस गरिदिया छ तपाईँले अघि फोनमा कुरा गर्दाखेरि मलाई पछिल्लो समय चाहिँ धम्की आइरहेको छ ज्यान मार्ने धम्की आएको छ भन्नुभएको थियो त्यो विषयमा भनिदिनु न के कसले भन्यो त्यो विषयमा अस्ति हामीले यहाँ सर्व ऊ गऱ्यो हामीले यापन पत्र बुझायो सिडिओ साहबलाई होइन अब छिटोभन्दा छिटो सार्वजनिक गर्नु पऱ्यो हामीले अहिले यो नेपालीहरूको महान चाड विजयादशमी र तिहारको बिचमा पऱ्यो समय पऱ्यो होइन त्यसपछि त्यसमा बर्खाभरि व्यापार भइरहेको छैन व्यापारीको उनलाई पनि त्यसमा गर्नु दिनु पऱ्यो भन्ने हिसाबले हामीले स्थगित गरेका छौँ उसरी दबाब दिइ नै राखेका छौँ बसिरहेका छौँ मिटिङ गरेका छौँ आन्दोलन मात्रै गरेका छैन गाडी घोडा बन्द गरेका छैन हामीले त्यसपछि हामी त्यहाँ दिइसकेपछि त्यहाँ प्रदेश सरकारलाई त्यहाँ हामी धनगढी गयौँ कसलाई मुख्यमन्त्रीलाई भेटेर मुख्यमन्त्रीलाई भेट्ने भनेर त्यहाँ पनि यापन पत्र बुझाउने भनेर हामी यहाँ एउटा बसमा महिला अधिकार कर्मी दिदीबहिनीहरू र म लगायत मेरा आफन्तहरू त्यहाँ गयौँ गएपछि धनगढी चौराहेमा हामी उत्रियौँ गाडीबाट उत्रिएपछि कालो ब्यानर थियो पुलिसले दुई तिन ठाउँमा रोकिएको थियो अनि पछि शारदा दिदीले ए भाइ यो हामी यहाँ जान लाग्छ फलानु हो भनेपछि त जानिदियो होइन त्यसपछि त्यो गाडीको ब्यानर हामीले खोलेर त्यहाँबाट ब्यानर खडा गरेर धेरै धेरै त्यहाँनिर उभियौँ पत्रकार साथीहरू सबै आए एसटिएस टेलिभिजनका पनि आए सबै अरू पनि आए अब त्यो तपाईँलाई धम्की दिएको चाहिँ कहिले हो त्यो कुरा त्यही दिन हो त्यहाँबाट फर्किने बेला हामीलाई लेट भयो धनगढी मुख्यमन्त्रीलाई भेट्न गएको बेला त्यहाँबाट एउटा बिप्ता दाई भन्ने त्यो राति विद्यार्थी पसलमा काम गर्छ कि त्यसको बर्थडे भए हुनाले उसले मेरो बर्थडेमा जाउँ आज भने पनिर सनिर किन्यो त्यहाँबाट उसले लग्यो होइन लगेपछि त्यहाँ गएपछि बाटाबाट मान्छे एकजना पछि पछि लागेर गए हो कि सिआइडी सिआइडी हो कि को हो थाहा छैन केमा आउँदै थियो पैदल थियो हामी पनि मोटे मान्छे थियो लामो लामो हाइट लामो थियो कटिङ प्रहरीको जस्तो थियो उसको अनुहार बोलाए सेम शब्दहरू प्रहरीको जस्तो थियो आर्मी प्रहरी के होला जस्तो थियो तपाईँले त्यहाँ मैनरबाट घर आउँदाखेरि बाटोमा तपाईँले पिछा गर्दै बाटोमा पिछा गर्दै पछि पछि आयो मोबाइलमा गुनगुन गुनगुन गुनगुनाउँदै थियो मा आमा चाहिँ भनेर गाली गर्दै थियो महिलाहरू साथमा भए हुनाले हामीले रोक्यौँ त्यो अगाडि जाला भनेर त्यो अगाडि गयो भने त्यसले पनि रोकिदियो त्यहाँनिर अनि मलाई पिसाब लागेको थियो कहाँनिर कुरा हो त्यो ठ्याक्कै ठाउँ ट्राफिक चौराहेको अगाडि ठ्याक्कै जाने ट्राफिक चौराहे छ ट्राफिकको अफिस छ तल त्यसको अगाडि जहाँनिर सन्निक हुनलाई गोली लागेको थियो के गर्यो त्यसपछि त्यो मान्छेले हामीसँग त्यहाँनिर हामीले पिसाब फेर्यो दुई दुईजनाले होइन अनि महिलाहरू हाम्रो दिदीबहिनी त्यहाँनिर उभिए सरकारी अस्पताल जाने बाटो छ नि अञ्चल अस्पताल जाने बाटो छ त्यो बाटोमा उभिएको थियो त्यो मान्छे कानमा फोन लगाएर पछि हामी टर्च लगाएर आउँदैथ्यौँ अगाडि सर्प देखियो हुनाले कालो कालो केही देखेपछि सर्प भनेर त्यो वृत्त दाईले टर्च लगाएको थियो टर्च लगाएपछि उसले मेरो यहाँ किन लगाए यस्तोले भनेर आमा चाकरी गरेर सिधा गालिदिएर नि तपाईँले भन्यो हामीलाई भन्यो त हामीलाई भनेपछि टर्च तपाईँको यहाँ लगाएको छैन दाइ हामी आफ्नो बाटो जान लाग्छौँ भनेर त्यसले भन्दाखेरि ए तेरो हिम्मत कसरी भयो हामीलाई यसरी म को हो चिनाछस् धम्किदिन्छस् सम्झाउँछस् मलाई भन्दाखेरि त्यो बिचरा चौधरी मान्छे डरायो अब बोलिएन कसले पठायो कहाँबाट आयो हो त्यो म बोलेँ त्यसपछि मैले भने अब सहन गर्न सकिएन जब गाली गर्न लाग्यो त्यसपछि मैले बोलेँ तपाईँ को हो दाइ हामीलाई किन गाली गर्दै हुनुहुन्छ हामी आफ्नो घर जान लागेका छौँ तपाईँ आफ्नो घर जानु नि तपाईँको आमा डर चाहिँ लगाएको छ यति फराकिलो रोड छ भन्नु त भने तपाईँले मलाई सम्झाउने तपाईँलाई राम्रोसँग चिनेको छु मैले पुलिस बोलाउँ अहिले भित्र हालिदिउँ भन्दाखेरि मैले मोबाइल निकालेर सही नम्बरमा फोन गर्दाखेरि बिजी आयो उसलाई भन्दैछु म नानुलाई तपाईँले आफ्नो परिचय दिनुभएको थियो मैले परिचय दिएको छैन त्यो बेलासम्म उसले चिन्छु भन्यो उसले चिन्छु भन्यो त्यसपछि मेरो बुढीले भन्यो
तैँले त्यसरी मलाई पुलिसलाई दिन्छु भन्दैछस्, निर्मला पन्तको बुवा हो भनेर जानेपछि तेरो हड्डी सड्डी तोडिदिन्छ, अहिले पुलिसले तँलाई भित्र हालिदिन्छ, तपाईँ को हो भनेर उसले मेरो हातबाट मोबाइल पनि खोज्यो, त्यो मान्छेलाई भन्न लाग्यो मेरो पछाडि पछाडि लुकेर, डर मान्ने भयो नि त्यो हातबाट यसो यसो गर्न लाग्यो नि धक्का मुक्का, यसो गरेपछि डर मान्नु पनि इज्जत भएन आमाको। त्यसो भइसकेपछि तपाईँले प्रहरीलाई खबर गर्नु? खबर गरेको छु, हिजो राति 12 बजीसम्म त्यहाँ एसपी इन्सपेक्टर वडा इन्चार्जसँग बसिएको छु त्यहाँ, होइन मैले लेखेँ। अनि प्रहरीले तपाईँलाई के सुरक्षा दिने, त्यस्तो खतरा छ भने माग्ने कुरा गरेका छैन, आज के गरौँ म तपाईँसँग सल्लाह गर्न आएँ, तपाईँले सुरक्षा हामीलाई दिने कि नदिने भनेर मैले त्यो बारेमा भनेन, होइन मैले के भने यस्तो यस्तो हुन लाग्छ त, मैले मेरो छोराछोरी कसरी पालिने, मैले पसलमा कसरी जाने, मैले बजारमा कसरी जाने, मैले कुनै ठाउँमा कसरी जाने त, अहिले बमको घरमा सुरक्षा दिने, सुरेन्द्र विश्व घरमा सुरक्षा दिने, दिल्ली राज विश्व घरमा सुरक्षा दिने, सबैलाई सुरक्षा दिने, मलाई मैले जानुपर्दाखेरि मैले कसरी जाने भन्ने त मैले पर्सन त्यहाँ गरेका छु नि त। मेरो के भन्नु छ भने म नेपाल सरकारलाई के भन्न चाहन्छु भने मलाई यसरी बारम्बार विभिन्न किसिमका लोभ लालच देखाएर त्यो सन्नी खुनाले राहत बुझिसक्यो, नेपाल सरकारले दिएको 18 लाख रुपियाँ तपाईँले बुझ्नु पऱ्यो भने दसैँभन्दा अगाडि भने पछि हाम्रो अफिस बन्द हुन्छ, मैले भने नाइ सर म अहिले न पछि लैजाउँला भन्ने भयो, मैले त्यो बेला निर्मलाको बारेमा केही पनि भनेन, उनलाई थाहा भइहाल्ला भनेर, उनले म पहाड गएँ डेलधुराबाट फर्केर आएँ, फर्केर आउँदाखेरि फेरि दोस्रो तेस्रो दिन फेरि फोन गऱ्यो, तपाईँ लग्नु नि पन्तजी, तपाईँ अब अफिस बन्द हुन्छ भने अस्ति भने आउँ भने, मैले भने सर मेरो निर्मला पन्त मेरो छोरीको न्याय नमिलन्जेसम्म लग्नेवाला छैन पैसा, होइन म गरिब भयो भने जनताहरूसँग भिख माग्नुलाई मैले मागेकै छ, माग्नु नै छ होला मेरो किस्मत भनेपछि म त्यसो गर्छु, बरु म अहिले लिँदैन न्याय नपाउँदैछु, म गरिब भयो भने त्यो पैसाको भोगी म छैन, पैसाले मेरो छोरीलाई जिन्दा बनाएर आउँदैन मेरो छोरी, मान्छेको ज्यानलाई पैसाले किन्न सक्दैनौँ भनेर भन्दाखेरि नाइ नाइ हामी कसैलाई भन्दैनौँ, पत्रकारलाई भन्दैनौँ, गोप्यमा आउनु तपाईँ लग्नु भनेर सिडिओले सहायक सिडिओले त्यसरी भन्ने हो, तपाईँले चाहिँ अब दिनको लागि सहयोग गर्नु पऱ्यो नि दिनले, जसरी मुखले त्यहाँनिर गएपछि तल आऊ भनेपछि डरले आउँदैन, हामी के बाघ हुँदा खाइदिन्छौँ दिनलाई, केही कुरा भन्नलाई तपाईँलाई डर लाग्छ पत्रकारलाई भनिदिन्छ, तपाईँ गएर भनिहाल्छ मलाई जिबिर्कामा दुर्गा सिंह चन्द यिनीहरू आएर भने, मैले मिडियामा गलत कुरा के भनिएको छु आजसम्म, बिना नाम कसैको बिना गल्ती मैले कसै परिवारको नाम त दिएको छैन नि, मलाई सरकारले न्याय दिने भएपछि झुटा नबोल्नु पऱ्यो, यसरी आँखामा धुलो हाल्ने काम फेरि नगर्नु पऱ्यो, झुक्क्याउनु परेन, म सर्दैन नेपाल नागरिक होइन भनेपछि म नागरिकता बुझाएर म जान्छु इन्डिया, मेरो छोराछोरीलाई लगेर म सबै मान्छे भाँडा धोएर खान्छु नि, त्यही त तपाईँले देश छोड्छु भन्ने पनि भन्नुभयो, न्याय दिएन भने म दिँदैन, तपाईँ नेपाली नागरिक होइन भनेपछि देश छोड्नु पऱ्यो नि सर, मैले के गर्नु? दर्शकबिन, हामीले भर्खरै निर्मला पन्तका बुवा यज्ञराज पन्तसँग कुराकानी गऱ्यौँ र पछिल्लो समय यो घटनाको विषयमा के भइरहेको छ र घटनाको 100 दिन पुगिसक्दा समेत पीडितले अहिलेसम्म न्याय पाउन सकेको छैन, न्यायको कुरा चाहिँ शून्य नै छ। हवस् त, हामी फेरि पनि पीडितलाई न्यायको पक्षमा वकालत गरिरहनेछौँ। यो भिडियो तपाईँले हेरिसकेपछि कमेन्ट र सेयर लाइक गरिदिनुहोला। हस्, धन्यवाद।